मधेससँग राम्रो सम्बन्ध नभएको भनिएको एमाले र केपी शर्मा ओलीको मधेस प्रतिको लगाव र बहुमत भए पनि भविष्यमा उत्पन्न हुने परिस्थितिलाई लिएर फोरम र राजपालाई सरकारमा सहभागी गराउने व्यग्र चाहनाले त्यही कुरालाई प्रस्ट्याउँछ। साथै ओली नेतृत्वको सरकारले संविधान परिवर्तन समेत गर्न सक्ने क्षमतालाई राम्ररी बुझेका यी दुई दल आफू अनुकूलको संविधान संशोधन गराउन अबको सरकारबाट सम्भव रहेको राजपा र फोरमका नेताको बुझाइ छ। हामीले भनिसकेका छौँ हाम्रो संविधान संशोधन र मुद्दा फिर्ता यसको लागि हामी निर्वाचित भएका छौँ र यसै क्रममा यो पूरा गराएर मात्रै हामी कुनै कुरालाई सोच्छौँ, त्योभन्दा अगाडि सोच्दैनौँ। संविधान संशोधन र मुद्दा फिर्तामा सरकार तयार भयो भने तपाई जान तयार हो? सरकार तैयार भएर समस्या समाधान गर्छ भनी हामीले अरङ्गा लगाउनु पर्ने जरुरतै हुँदैन। नेकपा एमाले एक्लैले प्रतिनिधि सभाको निर्वाचनमा जम्मा 121 सदस्यमा जितेको भए पनि सरकार पूर्ण नहुँदा नहुँदै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने निश्चित छ। एमाले माओवादी केन्द्रको 53 सदस्यको समर्थन प्राप्त गरेपछि 174 सदस्यको समर्थन प्राप्त गरेको थियो, जुन दुई तिहाईका लागि करिब 10 स्थान कम थियो। यही विषयलाई हेर्ने हो भने दुई तिहाईमा राज गर्न इच्छुक एमाले भने संशोधन लगायतका विषयमा सम्पूर्ण सहमति जुटेर चैत पहिलो साता सरकार विस्तार हुने जनाउ दिएको छ। राष्ट्रपतिको निर्वाचन छ, अब सभामुखको निर्वाचन आज सम्पन्न भयो। त यस्ता कार्यसूचीले पनि सरकार विस्तारमा केटीलाई भएको हो र उहाँहरूसँग सङ्घीय समाजवादी र राजपासँग पनि कुराकानी मिलेपछि सम्भवतः चैतको पहिलो हप्ताभित्र सरकारले पूर्णता पाउँछ। तर संशोधनको मुद्दामा दुई पार्टीलाई एक ठाउँमा उभ्याउँदै गर्दा एमाले प्रतिपक्षमा रहेको कङ्ग्रेसको भने ध्यान राख्न जरुरी छ। सरकार विस्तारमा ध्यान केन्द्रित गर्दा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले औचित्यलाई आधार बनाएर मात्रै संशोधनको मुद्दामा लाग्न आग्रह गरेकाले पनि वाम गठबन्धन र सत्ता यात्रातर्फ तर्खर गरेका दलहरू संशोधनमा बहाना खोज्न व्यस्त छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडा सनीका साथ टीवी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।